हेलो एभ्रिवान वेलकम टु माई न्यू भिडियो। आजको नयाँ भिडियोमा चाहिँ बिफको अचार कसरी बनाउने हो भनेर त्यही तरिकाहरू मैले यहाँ गरेको छु। अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला। अब हामी भिडियोमा जाऊँ। यो भयो सुक्खा खोर्सानी भुटेर मिक्सीमा घुमाएको। अनि यो भयो सेतो तिल, यसलाई पनि भुटेर मिक्सीमा एकताल घुमाएको ताकि अचारमा अलिकति राम्रो टेस्ट आओस् भनेर। अनि यो पनि भुटेर जिरा, यो जिरा हो, यो पनि भुटेर पिनेको हो। अनि यो भयो बदम, यसलाई पनि भुटेर यसलाई पनि दुई फेक्ला बनाएको अचारमा मजाले मिक्स होस् भनेर। अनि यो भयो लसुन गार्लिक, अनि यो भयो जिन्जर अदुवा, यसलाई चाहिँ सानो सानो फेक्ला पारेको छौँ चानामा। अनि यो तिखालाल भयो, यो चाहिँ रङको लागि। अनि यो भयो हुचिङ अजवाइन, अनि यो भयो आमचुर, यो चाहिँ सबै अचारको लागि मसला। तपाईँहरूले यति धेरै मसला के को लागि भन्नुहुन्छ होला। यो मसला चाहिँ यति धेरै चाहिँ किनकि मासु ज्यादा छ, त्यही भएर 6 केजी मासुको बनाएको हो, त्यही भएर है। अब तपाईँहरू कति केजीको बनाउनुहुन्छ त्यही अनुसारले मसला हाल्नु होला है। तपाईँहरूले पनि अब 1 केजीको बनायो भने यति मसला चाहिँदैन है। अब हाम्रो चाहिँ मासु 6 केजी भएको कारणले चाहिँ हामीले चाहिँ यति लगाएको। अनि यो चाहिँ बिफको मासु हो। अनि यो बिफको मासुलाई चाहिँ हामीले यस्तो साइजमा काटेको छ ताकि चारै खरोस् भनेर। अनि कसैले त सुक्खाको बनाउँछ है, कसैले आलुको पनि बनाउँछ। हाम्रो चाहिँ अलिकति हतार भएको कारणले चाहिँ अब भोलि नै जान्छ नि त मान्छे, यो चाहिँ टाढै लाने चिज हो नि त। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तै हामीले चाहिँ आलै बनाएको ताकि छिटो होस् भनेर। अब सुकाइबस्नु त टाइम लाग्छ नि त, त्यही भएर हामीले चाहिँ आलुलाई नै यसलाई नै अब खराएर चाहिँ बनाउने अचार। यहाँ चाहिँ अब तेल लगाइसकेको छ हो। अब यो तेललाई चाहिँ हामी तात्तिनु खरिनु दिन्छौँ हो। अनि यो तेल तात्तिएपछि चाहिँ हामी मासु लाउँछौँ। अब हामी चाहिँ बस्तीको हो, त्यही भएर हामी चाहिँ आगोमा बनाउँछौँ। आगोमा बनाएको खानापिना चाहिँ मिठो हुन्छ है, सबै कुरा मिठो हुन्छ। को एग्री गर्नुहुन्छ है, कमेन्टमा लेख्नु होला एग्री यस यस भनेर। यो चाहिँ तेल खर्यो खरेन भनेर चाहिँ चेक गरेको। तेल राम्रो खरेको रहेनछ, अझै खरिनुलाई हामी दिनेछौँ। अब चाहिँ तेल तात्यो खर्यो जस्तो छ। अब है, अब एकताल टेस्ट गरौँ तेल खर्यो कि खरेन भनेर। यसको मतलब चाहिँ तेल खर्यो तात्यो। अब चाहिँ हामी मासु लाउने छौँ। हल्का यसलाई चाहिँ अब लगाएर चलाउँदै पनि गर्नु पर्यो किनकि मासु मुनि टालिन्छ भनेर है। अलि हल्का यसलाई चलाउँदै पनि गर्नु पर्यो, हाल्दै मासु हाल्दै है। यहाँ चाहिँ मासुको क्वान्टिटी चाहिँ 6 केजी छ है। किनभने मासु चाहिँ यो अब खरिँदै गएपछि चाहिँ घट्दै जान्छ नि त। अनि त्यही भएर हामीले ज्यादा मासुको बनाएको, टाढै लाने नि त। अब घरदेखि 3-4 महिना अब टाढो जानुहुन्छ है। अनि अब खाना राम्रो हुँदैन त्यो ठाउँको, अनि अचारसँग आउनु चाहिँ अलिक रुच्छ नि त, त्यही भएर हामीले चाहिँ मासु हालिसक्यो। अब यो मासु चाहिँ खरिनु दिनुपर्छ। अनि बिचबिचमा चाहिँ यसलाई चलाउँदै पनि गर्नुपर्छ नटासोस् भनेर। सो हेर्दै गर्नु होला। मासु चाहिँ यतिको भाग छ हालैमा चाहिँ हो। अनि अब यसलाई पानी सुक्नुपर्छ अझै। अनि चलाउँदै थिएँ बिचबिचमा, अब त्यो त मैले देखाइनँ हजुरलाई हो। बिचबिचमा चलाउँदै पनि गर्नु होला, मासु टाँसिन्छ हो। अनि अब यो पानी सुक्नुपर्छ, अझै खरिनुपर्छ। मासुमा पानी सुकिसकेको छ। अब यो चाहिँ खरिँदैछ हल्का। अब यसलाई चाहिँ निकै खरिनु दिनुपर्छ। खरिनुलाई छोडिदिउँ यतिकै, अझै खरियोस् है। मासु चाहिँ निकै खरिसकेको छ। अब तपाईँहरूले यसमा चाहिँ स्वाद अनुसारले नुन लाउनुहोस्। अब तपाईँहरूले कति मासु लिएको छ त्यही अनुसारले नुन हाल्नुहोस् होला। ज्यादा हाले पनि मिठो हुँदैन, कम्ती हाले पनि मिठो हुँदैन, त्यही भएर स्वाद अनुसार नुन हाल्नु होला। अनि फेरि यसलाई चलाएर फेरि यसलाई खरिनु दिनु होला।
यतिको खरिसकेको छ है। अब यसलाई चाहिँ नुन लाएर हल्का यसरी चलाएर फेरि यसलाई खरिनुलाई छोडिदिनु होला। मासु चाहिँ हाम्रो यति खरिसकेको छ। अब यसमा चाहिँ हामी अदुवा लाउँछौँ अनि अदुवा लाएर यसको बादमा फेरि हामी लसुन लाउँछौँ अनि यो दुइटै लाएर चाहिँ यिनीहरू यो दुइटैलाई पनि फेरि हामी खरिनु दिनेछौँ। यो अदुवा र लसुन पनि खरिएपछि चाहिँ यसको टेस्ट पनि राम्रो आउँछ अनि मासुमा पनि गन्ध मिठो आउँछ। गन्ध पनि मिठो दिन्छ यसले अदुवा र लसुनले। अनि मेन अदुवा र लसुन चाहिँ हाल्नै पर्छ अचारको मसलामा। अनि फेरि तपाईहरूले यसरी चलाएर फेरि यो मासु अदुवा लसुनलाई खरिनु दिनु होला, छोडिदिनु होला। मासु चाहिँ खरेर पनि रेडी भइसकेको छ है। अब यसमा चाहिँ हामी मसलाहरू लगाएर फेरि फिटाउने छौँ। तपाईहरू यदि योभन्दा ज्यादा खराउनु पनि सक्नुहुन्छ है। अब हाम्रो चाहिँ यो अब लाने मान्छेको अर्डर बेसी नखरोस् भनेको हो, त्यही भएर हामीले यति मात्रै खराएको छौँ। अब हामी यसमा चाहिँ मसलाहरू लगाएर देखाउनेछौँ तपाईहरूलाई। अब तिल हो यो चाहिँ, यो बदाम, यो तपाईको सुक्खा खुर्सानी, यो भयो तपाईको जिरा, यो चाहिँ तपाईहरूले आफैले आफ्नो तरिकाले लाउनु होला। यो चाहिँ हुचिङ हो, ज्यादा पनि हाल्नु सक्नुहुन्छ। अब तपाईहरूलाई मनपर्छ भने हुचिङ कम्ती पनि हाल्नु सक्नुहुन्छ। यसलाई नहाल्दा पनि हुन्छ यदि तपाईहरूलाई मन पर्दैन भने। यो भयो तिखालाल कलरको लागि, नलाउँदा पनि हुन्छ हजुरहरूले यो तिखालाल चाहिँ, किनकि अलरेडी खोर्सानी पनि हुन्छ नि त। अनि यो तिखालाल नलाउँदा पनि हुन्छ। अब कलर अलरेडी आएको हुन्छ मासु खरेर। फेरि पनि तपाईहरूले लाउनु इच्छा लाग्यो भने चाहिँ तपाईहरूले लाउन सक्नुहुन्छ यो तिखालाललाई पनि। यो आमचुर, तपाईहरूले आमचुर लाउँदा पनि भयो, निम्बुको रस लाउँदा पनि भयो, भेनिगर लाउँदा पनि भयो। तर अमिलो चाहिँ जुनै पनि लाउनु होला एउटा, ताकि अचारलाई गनाउनुबाट यसले चाहिँ मद्दत गर्छ है, गनाउनु दिँदैन यसले। अनि फेरि टेस्ट पनि अमिलोले तपाईहरूको यो अचारमा मिठो दिन्छ। सो यो सबै मसलाहरू लगाएपछि चाहिँ तपाईहरूले यसलाई मजाले मिक्स गर्नु होला। यसरी नै मिक्स गर्नु होला, देख्नुहुँदै होला हजुरले है। तपाईहरूले हातले मिक्स गर्दा पनि हुन्छ, हातले मिक्स गरेको चाहिँ एकदम राम्रो हो है। अब हामी चाहिँ अलिकति हात लाउन सकिँदैन। हजुरले देख्नुभयो है, मसलाहरू सबै लगाएर चाहिँ यसरी मिक्स गर्नु होला। सो यो मिक्स भएपछि चाहिँ अब तपाईहरूको अचार चाहिँ रेडी भइसक्यो। अब यो कता कता पठाउनु, तपाईँहरूले टाढो टाढो पनि पठाउन सक्नुहुन्छ, किनकि अचार बिग्रिन्छ भन्ने कुनै पनि डर हुँदैन, अमिलो लागेको हुन्छ हो। अनि टमाटर एकमा हुँदैन, यसमा टमाटरले गनाउँछ मासु है। जे पनि टमाटरहरू हाल्यो भने गनाउँछ, तर यो मासु पनि खर्रेको छ नि त मजाले, त्यही भएर गनाउँदैन यो अचार राम्ररी। अब यसलाई जहाँसम्म लाँदा पनि हुन्छ, यसलाई घरमा जति दिन राखेर खाँदा पनि हुन्छ तपाईँहरूले यो अचार चाहिँ। अचार चाहिँ रेडी भयो हाम्रो हो। अब यसलाई चाहिँ मजाले सेलिएपछि मात्रै हजुरहरूले चाहिँ अब केमा राख्नुहुने, बट्टामा राख्नुहुने कि फुट्ने बोतलमा राख्नुहुन्छ कि लाबरको प्लास्टिकको बोतलमा राख्नुहुन्छ कि है, त्यस्तोमा तपाईँहरूले लगाएर राख्नु होला। सो हाम्रो चाहिँ अब अचार रेडी भइसक्यो। तपाईहरूलाई कस्तो लाग्यो हाम्रो अचार बनाउने तरिका है? तपाईँहरूले पनि घरमा बसेर बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड।